मोरङ क्षेत्र नम्बर तीनबाट निर्वाचित संघीय सांसद डाक्टर सुनिल शर्माले जनताको जनप्रतिनिधि र राज्यको जिम्मेवार प्रतिनिधि भएकाले हामी जनप्रतिनिधिहरूले राजनैतिक बिर्से र सामाजिक विकासको लागि मिलेर काम गर्नुपर्ने बताउनु भएको छ शुक्रबार पथुरी शनिश्चरी एकमा रहेको पथरी बहुमुखी क्याम्पसको पन्ध्रौँ क्याम्पस सभाको उद्घाटन गर्नुहुँदै सो कुरा बताउनु भएको हो प्रमुख अतिथि समेत रहनुभएका सांसद शर्माले जुनसुकै राजनीतिक दलका तर्फबाट उम्मेद्वार बनेर निर्वाचित भएका स्थानीय प्रदेश तथा संघीय तहमा निर्वाचित जनप्रतिनिधिहरूले मिलेर संयुक्त रूपमा सामाजिक कार्यहरू गर्न सकिने सुझाउनु भएको थियो सांसद शर्माले पथरी सनिश्चर्य नगरकै गौरवको रूपमा रहेको पथरी बहुमुखी क्याम्पसलाई आफ्नो बल र बुताले भ्याएसम्म आफ्नो र रा राज्यबाट सक्ने सक्दो सहयोग पुर्याउने प्रतिबद्धता जनाउनुभयो सांसद शर्माले भूमिहीन तथा सुकुम्बासी समस्या समाधानका लागि भूमि आयोगले नक्साङ्कन गरी वितरण गरेको र कतै लाल पूर्जा समेत वितरण गर्न थालेकाले एक डेढ वर्षभित्रमा वितरण गर्ने काम भाई रहे को, को गरी काम भइरहेको जानकारी पाएको बताउनुभयो त्यसै गरी कार्यक्रममा शुभकामना मन्तव्य राख्नुहुँदै पथुरी शनिश्वरी नगरपालिकाका प्रमुख मोहन प्रसाद तुम्बापोले पथुरी बहुमुखी क्याम्पसको आर्थिक अवस्था मजबुत बनाउन सरकारवाला सबै पक्षको सकारात्मक सहयोग आवश्यक रहेको प्रस्ट्याउनुभयो साथै प्रदेश प्रादेशिक तथा संघीय सरकारको तर्फबाट अहिलेसम्म कुनै सहयोग नभएको भन्दै उहाँले यी निकायहरूबाट पनि उत्तिकै सहयोग गरी क्याम्पस सञ्चालन व्यवस्थापनका लागि विवेक पुर्याउने विश्वास लिनुभयो पन्ध्रौँ क्याम्पस सभाको उद्घाटन सत्रको अध्यक्षता सञ्चालक समितिका अध्यक्ष रामकुमार बस्नेतको अध्यक्षतामा सम्पन्न भएको सभामा मोरङका पूर्व प्रतिनिधि सभाका सदस्य स्वर्गीय भरत मोहन अधिकारी स्मृति फाउन्डेसनले तिन लाख रुपैयाँ बराबरको छात्रवृत्ति कोष स्थापना गरिएको छ सोही क्रममा लेखा समितिको संयोजक डिलिराज दाहालले एक करोड चौवन्न लाख उनान्सय हजार नौ सय बयासी रुपैयाँ बराबरको वार्षिक प्रतिवेदन प्रस्तुत गर्नुभएको थियो